बैंक तथा वित्तीय संस्थाका अध्यक्षज्यू, सञ्चालकज्यू, प्रमुख कार्यकारी अधिकृतज्यू तथा विभिन्न पदमा आसीन व्यक्तित्वहरू, यस सिबिफिनका पदाधिकारी तथा सदस्यज्यूहरू, अरू विशिष्ट व्यक्तित्वहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू, यस बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनको दोस्रो वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँहरूको अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत गरी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस अवसरमा बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल दोस्रो वार्षिक साधारण सभामा हाम्रो दृष्टिकोणबारे म केही कुरा उल्लेख गर्न चाहन्छु। नेपालको वित्तीय क्षेत्रलाई सबै नेपालीले सहज र सर्वसुलभ रूपमा उपभोग गर्न सक्ने गरी उपयुक्त वातावरण तयार पार्दै समग्र आर्थिक क्षेत्रको दिगो विकास गर्न सहयोगी भूमिका निर्वाह गर्ने, वित्तीय स्थायित्व कायम गरी लगानीकर्ता, निक्षेपकर्ता एवं सम्बन्ध सरोकारवालाहरूको हक हित संरक्षणका लागि आवश्यक पहल गरी लगानीको सुरक्षित वातावरण सृजना गर्ने, धितोपत्र बोर्ड जस्ता नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड जस्ता सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरी सम्बन्धित क्षेत्रहरूको बारेमा उपयुक्त नीति नियम कानुन तर्जुमा गर्न तथा विद्यमान कानुन र नीति नियमहरूको समयानुकूल संशोधन एवं परिमार्जन गर्न आवश्यक राय सल्लाह सुझाव र सहयोगको आदान प्रदान गर्ने, बैंक तथा वित्तीय क्षेत्रले सामना गरिरहेको चुनौती समाधानका उपायहरूको बारेमा छलफल अनुसन्धान गर्ने, गराउने र कार्यान्वयनमा आवश्यक सहयोग र सहजीकरण गर्ने, बैंकिङ व्यवसाय वृद्धि र विस्तारका लागि सुरक्षित लगानीको वातावरण सृजना गर्ने र लगानी उपयुक्त क्षेत्रहरूको पहिचान गर्ने र गर्नका लागि आवश्यक सहयोग र सहजीकरण गर्ने, गराउने, म चाहिँ धेरै लामो कुरा राख्न चाहन्न। माननीय मन्त्रीज्यू, विशिष्ट सल्लाहकारज्यू र अरू डायसमा आसीन महानुभावहरू र अरू सबैको टाइमको ख्याल गर्दै म केही अहिलेका चुनौतीहरू र त्यसका समाधानको विषयमा चाहिँ म केही कुरा राख्न चाहन्छु। आजको सबभन्दा हाम्रो यो सबै हामी सर्वविदितै छौँ, ब्यालेन्स अफ पेमेन्ट हाम्रो एकदमै खस्केको छ। एकातिर 82%ले यो 5 महिनामा चाहिँ इम्पोर्ट बढेको छ भने अर्कोतिर चाहिँ 22%ले चाहिँ रेमिटेन्स घटेको छ। यसको दिगो सल्युसन अब हामीले गरेन भने 6-7 महिनापछि चाहिँ हामी के गर्ने भन्ने स्थितिमा अन्यको स्थितिमा छौँ। भोलिका दिनमा यस्तो स्थिति पनि आउन सक्छ कि अब चाहिँ आउने दिनमा चाहिँ हामीलाई खानेकुराको लागि पनि इम्पोर्ट गर्नको लागि विदेशी मुद्राको नहुन सक्ने सम्भावना पनि म देखिरहेको छु। यसको लागि केही कुराहरू मैले राख्न चाहेँ। सबभन्दा पहिले यो रेमिटेन्स एउटा सानो क्याल्कुलेसन गर्दाखेरि पनि 20 खर्बको रेमिटेन्स चाहिँ भित्रिनु पर्नेको सट्टा 10 खर्बभन्दा घटीको रेमिटेन्स घटिराखेको स्थिति छ। यसलाई बढाउनको लागि आवश्यक कदमहरू अहिले चालिएन भने पछिको दिनमा चाहिँ ढिलो हुने चाहिँ हुन सक्ने सम्भावना चाहिँ एकदमै अगाडि देखिएको छ। अबको दिनमा हाम्रा कामदार भाइ र बहिनीहरू विदेश जाँदाखेरि त्यसमा चाहिँ यो म्यान पावर कम्पनी र विदेशी कम्पनीसँग सम्झौता गर्दा 80% उनीहरूले पाउने पैसा चाहिँ बैंकिङ च्यानल मार्फत नेपालभित्र भित्राउने व्यवस्था अनिवार्य रूपमा व्यवस्था गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ अर्थ मन्त्रालय, श्रम मन्त्रालय र राष्ट्र बैंकले मिलेर अथवा इभन अर्थ मन्त्रालयले पनि एक्लैले पनि यो डिसिजन गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यस्तै त्यसलाई चाहिँ अब त्यो धेरै खर्चमा नजाओस् भन्नको लागि यसलाई यो चाहिँ सञ्चित गर्नको बानीको विकास गर्नको लागि केही कदमहरू चाल्नुपर्ने आवश्यकता छ। एउटा
यो ब्याज दर 1% बढी ब्याज दर अहिले जुन दिने भनेको छ त्यो पनि राम्रै लागू भएको छैन। त्यसमा पनि हामी केही बैंकले त्यसलाई चाहिँ अलि अनुचित त नबनाऊ तर अलिकति त्यसको मिसयुज भइराखेको जस्तो मैले भान लिएको छु। त्यो चाहिँ यो विदेशबाट आउने पैसा जुन डाइरेक्ट बैंकिङ च्यानलमा आउँछ त्यस्तोमा मात्रै दिनुपर्छ। त्यो 1% ले पुगेन त्यसलाई 2% बढाएर 2% गर्नुपर्छ र यसमा चाहिँ राष्ट्र बैंक र अर्थ मन्त्रालयले पनि अनुदान दिनुपर्छ। यो होइन कि यो बैंकलाई नै अहिले 1% बढी दिने बैंकलाई नै भार बोकाएको छ, सबै भार बैंकलाई नै बोकाउन चाहिँ अलि उचित हुँदैन। यसमा चाहिँ राष्ट्र बैंक अर्थ मन्त्रालयले पनि यसलाई चाहिँ अब 1% हामी दिँदैछौँ भने 1% चाहिँ नेपाल सरकारले त्यसमा चाहिँ अनुदान दिनुपर्छ, जसले गर्दाखेरि सञ्चितको बानी बसोस्। अर्को यसमा गर्न सक्ने विकल्प के छ भने यो आइपिओ जतिहरू पनि नयाँ सेयरहरू जारी हुन्छन् त्यसको 10% यो विदेशी कामदारहरूको रिटर्न माइग्रेन्टहरूले पठाएको माइग्रेन्ट वर्करहरूले पठाएको पैसाको 10% आउने आइपिओहरूमा जान सक्ने चाहिँ प्रावधान चाहिँ ल्याउनुपर्छ। यसले चाहिँ सञ्चित बढ्छ, खर्च घट्छ। यसले कहीँ न कहीँ यसले पनि इम्पोर्ट घटाउँछ र खर्च घट्यो भने चाहिँ यो दियो एउटा हाम्रो पुँजी निर्माणको काम हुनेछ भन्ने म विश्वस्त छु। यस्तै चाहिँ अर्को कुरा यो रेमिटेन्सको साथसाथै अहिलेको बेलामा डरलाग्दो हिसाबले जुन इम्पोर्ट बढेको छ यसलाई घटाउनको लागि 2-3 एउटा त अस्ति भर्खरै राष्ट्र बैंकले एउटा नीति लिएको छ। केही 18 आइटममा चाहिँ 50% र 100% को एलसी मार्जिन क्याश एलसी मार्जिन राख्नुपर्ने भन्ने ल्याएको छ। तर त्यो लिस्ट एकदमै सानो भयो, त्यसलाई बढाउनु पर्ने आवश्यकता छ। बैंकको लिक्विडिटीमा पनि त्यसले हेल्प गर्छ भने कहीँ न कहीँ इम्पोर्टलाई पनि घटाउनमा हेल्प गर्छ। त्यस्तै अब यो इम्पोर्ट घट्यो भने राजस्व घट्छ भन्ने कुरा पक्कै पनि मन्त्रीज्यूले सचिवज्यूहरूबाट सुन्न पाउनुहुन्छ होला, पक्कै पनि यो कुरा उठ्छ। यसको लागि अहिले हामी इमर्जेन्सी स्थितिमा छौँ। यस्तो बेलामा 15% चाहिँ कस्टम ड्युटी बढाउनुपर्छ, किनभने कृषिमा चाहिँ कृषि सुधार शुल्क बढाउन मिल्दैन भन्ने कुरा बारम्बार आइराखेको छ। कृषिको हामी 5% को प्रोटेक्सनले चाहिँ नेपालमा कृषिको विकास हुन सक्दैन, उद्योगहरूको विकास हुन सक्दैन। माननीय मन्त्रीज्यू अहिले पनि हेर्नुहोस् जुन वस्तुमा अलिकति राम्रो प्रोटेक्सन सरकारले दिएको छ त्यसको विकास भएको छ। सिमेन्ट उद्योग हेर्नुहोस्, डन्डी उद्योग हेर्नुहोस्, त्यसको विकास हुनको कारण त्यसमा राम्रो प्रोटेक्सन दिएको छ सरकारले। 30 देखि 35% को प्रोटेक्सन दिएको हुनाले मात्र त्यो सम्भव भएको हो। अरू उद्योगहरूलाई नेपालमा उद्योग फस्ट्याउनको लागि प्रोटेक्सन तयारी वस्तुभन्दा कच्चा पदार्थहरूमा कम से कम 20% को चाहिँ फरक हुनुपर्ने आवश्यकता छ। त्यो नभएको खण्डमा चाहिँ उद्योगहरू फस्टाउन सक्दैन। हामीले जति कुरा गरे पनि त्यो सम्भव छैन। त्यसैले अहिलेको बेलामा एउटा चाहिँ कोभिड ट्याक्स भनेर 15% तयारी वस्तुहरूमा र कृषि उत्पादनहरूमा कोभिड ट्याक्स भनेर एउटा ट्याक्स अहिले लगाएर त्यो चाहिँ आयात प्रतिस्थापन गर्नको लागि उद्योगहरूलाई बढाउनको लागि त्यतातिर चाहिँ उद्योगको विकास गर्नको लागि खर्च गर्यो भने त्यो दिगो सल्युसन हुन सक्छ। त्यस्तै एक्सपोर्टतिर बढाउनको लागि अहिले हामीले अब बिजुलीको फलाफल छ भन्ने कुरा बारम्बार आइराखेको छ भने बिजुली 4 रुपैयाँमा एक्सपोर्ट गर्नुभन्दा त्यो बिजुली त्यो 4 रुपैयाँमा चाहिँ एक्सपोर्ट गर्ने इन्डस्ट्रीलाई दिनु, त्यसको मतलब आधी अहिलेको ट्यारिफ भन्दा आधीमा दियो भने एक्सपोर्ट चाहिँ फस्ट्याउन सक्छ। त्यसको लागि चाहिँ पहल हुनु पर्यो। अर्थ मन्त्रालयले यसमा चाहिँ आवश्यक गर्नुपर्ने एकदमै आवश्यकता छ। अर्को कुरा लोकल इन्डस्ट्री जसले आयात प्रतिस्थापन गरेको छ उनीहरूलाई पनि कम से कम 20% अहिलेको बिजुलीको दर यो साउथ एसियामा नै सबभन्दा बढी भएको हुनाले त्यसलाई घटाउनु पर्ने आवश्यकता छ। 20% को दरले चाहिँ इलेक्ट्रिसिटी घट्नुपर्छ इभन लोकल प्रोडक्सनको लागि पनि। त्यस्तै यो भन्सारको जुन मूल्य छ मोल छ यो हामी सबैले उठाइराखेको अहिले यहाँ निजी क्षेत्रका प्रतिनिधिहरू यहाँ बसिराख्नु भएको छ, उहाँहरूले बारम्बार उठाइराख्नु पर्ने कुरा हो। म अहिले चाहिँ बैंक तथा वित्तीय संस्था परिसंघको नेपालको अध्यक्षको नाताले बोले पनि
तर म पनि एउटा चाहिँ उद्योगी भएको नाताले मैले यो कुरा बुझेको छु कि यो चाहिँ कस्टमको मूल्य गर्दाखेरि पनि आज हामी एउटा सानो इक्जाम्पल मात्रै दिन्छु म यहाँ 7,000 रुपैयाँ पर्ने 10,000 रुपैयाँ पर्ने ज्याकेट किन्न गयो भने बजारमा त्यो चाहिँ 700 रुपैयाँ भन्दा बढीको बिल पाउँदैन त्यसको।